हरे कृष्णा। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवशादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हरे कृष्ण। सो आज हामी थोरै भगवत गीताको बारेमा चाहिँ थोरै डिस्कस गर्न जाँदैछौँ। सो भगवत गीताको बारेमा सबैभन्दा सुरुमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि वाइ टु रिड भगवत गीता, किन पढ्ने त भगवत गीता, होइन? सबैभन्दा सुरुमा त होइन, हामीले हाम्रो लागि के छ भनेर हेरिन्छ नि, होइन? सो सो के भनिएको छ भन्दाखेरि तपाईँको चाहिँ भगवत गीता किञ्चित धीता, भगवत गीता किञ्चित धीता, गङ्गा जलल कणिका पिता, सक्रदपि अनामुरारी समाचार, क्रियते तस्य यमेन चर्चा। सो यसको के अर्थ रहेको छ भन्दा जसले पनि जो व्यक्तिले थोरै मात्र भगवत गीतालाई अध्ययन गर्छ, जसले थोरै मात्रामा गङ्गा जललाई ग्रहण गर्ने गर्छ अथवा पिउने गर्छ, होइन? अथवा जसले भगवान मुरारी अर्थात् कृष्णलाई थोरै समय भए पनि के गर्छ, पूजा गर्छ भने यमदूतहरू, होइन, मृत्युको बेलामा चाहिँ यमदूतहरू आउने छैनन् भनेर चाहिँ बताइएको छ। र त्यसै गरेर तपाईँको चाहिँ भगवत गीतामा श्रील प्रभुपादजीले लेख्नुहुन्छ इन्ट्रोडक्सनमा, के लेख्नुहुन्छ? एकं शास्त्रं देवकी पुत्र गीतम्, एको देवो देवकी पुत्र एव, एको मन्त्रस्तस्य नमानि यानि, कर्मापि एकं तस्य देवस्य सेवा। यसको अर्थ के रहेको छ भन्दाखेरि यदि चाहिँ यो संसारमा धेरै स्क्रिप्चर्सहरू छन्, धेरै चाहिँ ग्रन्थहरू छन्, तीमध्ये यदि एउटा मात्र उठाउनु पर्यो भने कसको उठाउने त भन्दाखेरि भगवान श्रीकृष्णको एकम शास्त्रम देवकी पुत्र गीतम, अर्थात् देवकी पुत्र को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ। एको देवो देवकी पुत्र एव, सो धेरै देवी देवताहरू पनि हुनुहुन्छ। अब यदि एउटालाई कसैलाई चुज गर्नु पर्यो भने कसलाई गर्ने? देवकी पुत्र एव, कृष्णलाई गर्ने। एको मन्त्रस्तस्य नमानियानि, यदि धेरै मन्त्रहरूमा एउटा मन्त्र चुज गर्नु पर्यो भने कसलाई चुज गर्ने त भन्दाखेरि तपाईँको चाहिँ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्रलाई चाहिँ चुज गर्ने भन्ने कुरा भयो, होइन? सो त्यस पछाडि कर्मापि एकम तस्य देवस्य सेवा, यदि कामै गर्नुपर्ने छ, होइन, कर्तव्य केही गर्नुपर्ने छ भने के गर्ने त? के त्यस्तो कार्य गर्ने त भन्दा भगवान श्रीकृष्णको सेवा गर्ने। सो यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब नलेज कसरी, अब यो भगवत गीताको ज्ञानलाई कसरी लिने त भन्दाखेरि पढेर हो, पढेर हो। अब अर्जुनले पनि आफूलाई चाहिँ के सोच्नु भएको थियो भन्दाखेरि इन्टेलिजेन्ट, बुद्धिमान सोच्नु भएको थियो, होइन? र उहाँले पहिला त आफ्नै प्रयासबाट त्यो कुरा सल्भ गर्न खोज्नुभयो। पहिलो अध्याय त पुरै अर्जुन नै बोल्नुहुन्छ नि, होइन? यस्तो हुन्छ, मैले यसरी माऱ्यो भने यस्तो मलाई पाप लाग्छ, होइन? मैले मारे पनि जिते पनि, होइन, यसको चाहिँ कुनै मैले फाइदा देख्दिनँ। यस्तै धेरै कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ, होइन? सो हामीले पनि जिन्दगीमा त्यस्ता प्रश्नहरू, हामीले पनि आफूलाई बुद्धिमान सोच्छौँ, हामीले पनि आफैलाई केही त्यस्ता समस्याहरू परे म आफैले समाधान गर्न सक्छु भन्छौँ, होइन? र यस्ता विविध कुराहरू चाहिँ आएका हुन्छन्। तर वास्तवमा भन्यो भने भगवत गीतालाई बुझ्नको लागि, भगवत गीता बुझ्नको लागि इच्छा हुनुपर्छ। पहिला सबैभन्दा सुरुमा इच्छा, डिजायर हुनुपर्छ, र डिजायर सँगसँगै प्रार्थना पनि हुनुपर्छ, होइन? र हामीले देख्न सक्छौँ कि कतिले के भन्नुहुन्छ भन्दा भगवत गीता भयो भने तपाईँको चाहिँ के हुन्छ त, क्वारल, झैझगडा हुन्छ। किनभने भगवत गीता भइसके पछाडि, होइन, तपाईँको चाहिँ के भयो त, पाण्डव र कौरव बीच युद्ध भयो। त्यही भएर हामीले पनि यदि भगवत गीतालाई पढ्यौँ भने हाम्रो पनि झैझगडा हुन्छ, घरमा शान्ति हुँदैन, द्वन्द्व हुन्छ भनेर चाहिँ यस्तो पनि कुराहरू आइरहेको हामी देख्न सक्छौँ। तर वास्तवमा भन्ने हो भने यो चाहिँ सञ्जयले के भन्नुहुन्छ त? सञ्जयले निष्कर्षमा के भन्नुहुन्छ? यत्र योगेश्वरम कृष्ण यत्र पार्थोर्धनुर्धर, तत्र श्रीविजयो भूर्तेर्ध्रुवा नीतिर्मतिर्मम।
जहाँ चाहिँ कृष्ण र अर्जुनको संवाद हुन्छ, जहाँ कृष्ण र अर्जुनको संवाद हुन्छ, जहाँ भनेको मतलब भगवत गीता हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, वेयर देयर इज अ कृष्ण एन्ड अर्जुन, जहाँ अर्जुन र कृष्ण हुनुहुन्छ त्यहाँ चाहिँ के हुन्छ त, श्री विजय सम्पूर्ण कुराहरू चाहिँ आउँछ भनेर सञ्जयले भन्नुहुन्छ। तर विडम्बना के छ भने नि, विडम्बना के छ भने हामीले भगवत गीतालाई पनि आफ्नै शैलीमा, आफ्नै तरिकामा हामीले पढिरहेका हुन्छौँ। सो जसको कारणले गर्दाखेरि हामीले पढ्न त पढाएका हुन्छौँ, तर हामीमा परिवर्तन भने आएको हुँदैन, होइन? जस्तो कि कुनै पनि एउटा उदाहरण हामी के दिन सक्छौँ भन्दा, एउटा औषधि कुनै डक्टरले दिनुभयो, होइन? भने हामीले त्यसको चाहिँ के गर्न हुन्छ, के खान हुन्छ, के खान हुँदैन, कुन टाइममा औषधि खाने र के नखाने भनेर चाहिँ यस्तो एउटा निर्देशन हामीलाई आएको हुन्छ। तर हामीले त्यसको अगेन्स्टमा विपरीत गएर औषधि पनि खाने हो, त्यस पछाडि माछा मासु पनि खाने हो, अमिलो पिरो पनि खाने हो, भनेर चाहिँ हामी यस्तो गऱ्यौँ भने तपाईँको चाहिँ यो त राम्रो भएन नि त। त्यही भएर कतिले चाहिँ भगवद्गीताको एउटा पाटोलाई मात्र के गर्नुहुन्छ भन्दा स्वीकार गर्नुहुन्छ, होइन? अर्को पाटोलाई सबै कुरा स्वीकार गर्नुहुन्छ, तर म कृष्णलाई भगवान् स्वीकार गर्दिनँ। म चाहिँ बरु म आफै स्वयं भगवान् भन्छु, तर कृष्णलाई म भगवान् स्वीकार्दिनँ। हेर्नुहोस्, यसरी चाहिँ के गरे हुन्छन् त भन्दाखेरि मान्छेहरूले भनिरहेका हुन्छन्, होइन? सो धेरै पुस्तकहरू छन् भगवद्गीताका, तर हामीले जुन श्रील प्रभुपादजीले भगवद्गीता यथारूप दिनुभयो, यसको परिवर्तन हामी देख्न सक्छौँ, हरेक मानिसमा त्यो परिवर्तन देख्न सक्छौँ। विदेशी कुहिरेहरू जसको मांसाहार नगर्नु, जुवा तास नखेल्नु, अवैध सम्बन्ध नगर्नु, होइन? यस्ता मद्यपान, धुम्रपान यस्ता कुराहरू नगर्नु भन्ने यस्तो हाम्रो चाहिँ के छ, कोही आध्यात्मिक आफूलाई आध्यात्मिक भन्छ भने यी 4 वटा कुरा चाहिँ हुन आवश्यक छ। जस्तो पहिलो भनेको चाहिँ मांसाहार नगर्नु, जुवातास नखेल्नु, होइन? व्यभिचार नगर्नु र तपाईँको चाहिँ यो चाहिँ मद्यपान, धुम्रपान यस्तो चाहिँ नगर्नु। सो यो यदि कसैले गरेर आफूलाई चाहिँ म आध्यात्मिक गुरु हुँ, म आचार्य हुँ, म यो हुँ भनेर चाहिँ कसैले भन्छ भने त्यो भनेको चाहिँ ढोङ्गी हो भनेर हामीले बुझ्नु पर्छ, है? तर त्यस्तो मुलुक हेर्नुहोस् त, पाश्चात्य मुलुकमा त सबै यही कुरा त छ जहाँ पनि, होइन? उहाँ त अझै गाईको मासु खाने गर्छन्, होइन? सँगसँगै चाहिँ तपाईँको चाहिँ रक्सी भनेको चाहिँ हामीले वुड यु लाइक टु ह्याभ अ वाटर, हामीले पानी पिउनुहुन्छ भनेर हामीले घरमा भन्छौँ, उनीहरूले बियर खानुहुन्छ भनेर भन्ने यस्तो मुलुक हेर्नुहोस् वास्तवमा, जहाँ चाहिँ तपाईँको त्यहाँ कुनै पनि सम्बन्धै छैन, होइन? जस्तो कि एउटा चाहिँ केटीले चाहिँ के भन्नुभएछ भन्दाखेरि, हु इज दिस गाई, यो मान्छे को हो, यो केटा को हो? हेर्नुहोस्, एउटा 50 वर्षकी एउटा केटीलाई चाहिँ यो केटो को हो भनेर सोद्धाखेरि चाहिँ, दिस इज माई 5th हस्बन्ड भनेर चाहिँ उसले चाहिँ 5औँ एउटा श्रीमान, होइन? 5औँ उसको चाहिँ श्रीमान, त्यत्रा डिभोर्स भइसकेको रहेछन् भनेपछि जस्ट लाइक द एनिमल, होइन? एउटा जनावर जस्तो, होइन र? सो त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् न, त्यस्ता व्यक्तिहरूलाई श्रील प्रभुपादजीको त्यो पुस्तक त्यो यथारूप भएको कारणले गर्दाखेरि नै ती मान्छेहरूले अहिले चिया पनि खाँदैनन्। हेर्नुहोस्, ल भन्नुहोस् त, यसमा के छ त भन्दा भगवद्गीतामा परिवर्तन छ। यदि भगवद्गीता पढेर कसैलाई परिवर्तन आएको छैन भने या उसले गलत तरिकाले पढेको छ या उसले गलत निर्देशनमा पढेको छ, होइन? यो कुरा हामीले बुझ्न जरुरी छ, है? सो अब हेर्नुहोस् न, जब हामीले चाहिँ अब भगवद्गीताले हामीलाई के सिकाउँछ त भन्दाखेरि, हेर्नुहोस्, जब तपाईँले आँखा चिम्म गरेर आफूलाई सोच्नुहोस् कि चाहिँ म कहिल्यै मर्दिनँ, म इटर्नल छु भन्ने तपाईँले सोच्नुहोस् त, होइन? यो सोच्दाखेरि कस्तो अलिकति कन्फिडेन्ट आउँछ नि, होइन? सो डर आउँदैन कि म कहिले मर्दिनँ भनेपछि के को डर, होइन? सो भगवद्गीताले यही त कुरा लेखेको छ, यु आर इमर्टल, होइन? सोल, यु आर अ सोल अर्जुन, नट ओन्ली यु अर्जुन, वी अल, होइन? भगवान् छोडेर अरू सबै चाहिँ के हो त, आत्मा हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो भगवान्ले हेर्नुहोस् त, भगवान्ले 18 दिन के गर्नुहुन्छ, लात खानुभयो अर्जुनको। अर्जुनले डिरेक्सन दिनुहुन्थ्यो, पूर्व भए पूर्व, होइन? सिधा भए सिधा, दायाँ भए दायाँ, बायाँ भए बायाँतिर यसरी चाहिँ लात हान्ने गर्नुहुन्थ्यो, होइन? सो त्यही भएर हामी बुझ्न सक्छौँ यहाँबाट कि भगवान् कति करुणामय हुनुहुन्छ कि उहाँले एउटा भक्तको लागि यस्तो कार्य पनि गर्नुभयो, होइन? सो हेर्नुहोस्, अब हेर्नुहोस् त, भगवद्गीता कहाँ बोलिएको? एउटा चाहिँ कुरुक्षेत्र, एउटा युद्धभूमिमा, होइन? धर्मक्षेत्रे
कुरुक्षेत्रे होइन, कुरुक्षेत्रमा भएको थियो। र तर अहिले हेर्नुहोस् त, अहिले युद्ध चाहिँ अहिले घरमा भएको छैन, अहिले ब्याटल कुनै युद्ध भूमिमा भएको छैन, अहिले हाम्रो युद्ध चाहिँ हाम्रो हृदयमा भइरहेको छ होइन, हृदयमा भइरहेको छ। र यसबाट उद्धार हामी यदि चाहन्छौँ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि भगवद्गीतालाई पढ्नुपर्छ। वास्तवमा भन्यो भने फर्स्ट कम प्राइभेट भिक्ट्री देन कम्स पब्लिक ग्लोरी भन्छ। भनेको मतलब पहिला सुरुमा आफैले आफैलाई विजयी गर्नुपर्छ। आफूमा भएका ती मन, हेर्नुहोस् हाम्रो मनले हामीलाई कति विचलित बनाइरहेको हुन्छ होइन। हामी ठुलो मान्छे बन्न चाहन्छौँ, हामी ज्ञानी मान्छे बन्न चाहन्छौँ, हामी केही एचिभ गर्न चाहन्छौँ जिन्दगीमा, तर त्यसको लागि पहिला आफैले आफैलाई जित्ने प्रयास गर्नुपर्छ। यद्यपि म पनि प्रयास हो, म पनि एउटा साधक हुँ। मैले जे भगवद्गीतामा जे प्रभुपादजीले भन्नुभएको छ मैले त्यही बताउन खोज्दैछु है। यसमा मेरा ती सबै कुराहरू गर्दै गर्दा तपाईँलाई लाग्ला कि यसमा सबै कुराको प्रवचन दिन्छ, मोरो तँलाई मोरो तैँसँग यही गुण छैनन् होला भन्ने पनि लाग्न सक्छ। तर वास्तवमा भन्यो भने यी विकास गर्ने म प्रयत्न गरिरहेको छु र यसले परिवर्तन पनि ल्याइरहेको छ। त्यही भएर आफ्नो प्राइभेट भिक्ट्री हेर्नुहोस्, मैले पहिला अन्य कुराहरू जतापाए त्यतै बाहिरको खाने गर्थेँ, तर अहिले चाहिँ के छ त इन्द्रियहरू बसमा छन् होइन। इन्द्रिय केही हदसम्म भयो भने पहिलाभन्दा चाहिँ जे होस् के हुन्छ त प्राइभेट भिक्ट्री होइन। मन अब बिहानमा जप गऱ्यो, त्यस पछाडि पुस्तक पढ्यो होइन, जपको लागि गयो। सो भनेको मतलब पहिला आफ्ना जुन इन्द्रियहरूलाई, आफ्ना ती वेगहरूलाई चाहिँ के गर्नुपर्छ त फर्स्ट कम प्राइभेट भिक्ट्री, आफैले आफैलाई जित्नु पऱ्यो, त्यस पछाडि चाहिँ संसारलाई हामीले जित्न सकिन्छ होइन। सो त्यही भएर पनि हाम्रो हृदयमा पनि काम, क्रोध, लोभ होइन यस्ता कुराहरू छन् नि त होइन। यो सबैलाई लागु छ, सबैलाई लागु छ। यो सबैको हृदयमा चाहिँ यो चाहिँ भरिएको हुन्छ होइन। सो अब यसबाट हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले एउटा के बुझ्नुपर्छ त भन्दाखेरि अब दुईवटा चाहिँ व्यक्तिहरू होइन। अब हामीलाई कहिलेकाहीँ लाग्छ कि यो भगवद्गीता चाहिँ पछि जमानामा अलिकति पछि बुढेसकालमा पढ्ने हो भन्ने लाग्न सक्छ। तर वास्तवमा हेर्नुहोस् न, दुईवटा जुन बोल्ने व्यक्ति पनि के छन् त युवा छन्। जस्तो कि कृष्ण पनि युवा, सुन्ने पनि युवा, सुन्ने पनि जवान। भने पछाडि अब बुझ्नु पर्यो कि यो खासमा वास्तवमै भन्यो भने यो युवाहरूको लागि नै हो होइन। हामीले पनि हेरौँ न युवा बीच कस्तो संवाद हुन्छ। युवा बीच अब एउटा चाहिँ यो भौतिक संसारको उदाहरण दिने भने पोलिटिक्सका कुरा होलान्, स्पोर्ट्सका कुरा होलान्, सेलिब्रिटीका कुरा होलान्। भनेको युवा एउटा चाहिँ अर्कै त्यस्तै खालको चाहिँ के हुन्छ त भन्दाखेरि कुराहरू हुन्छ होइन। अब फेरि बुढाहरूको कस्तो कुरा हुन्छ, अलिकति वृद्ध उसको चाहिँ मलाई यस्तो गरे, हामी यस्तो गरिन्थ्यौँ जमानामा, ऊ बेलामा यस्तो थियो, अहिले केही पनि छैन, अहिले यस्तै छ, अब यो सबै यस्तै हो भन्ने हुन्छ होइन। सो भन्नु खोजेको कुरा के हो भन्दाखेरि बोल्ने पनि युवा, सुन्ने पनि युवा भने पछाडि यो चाहिँ युवाको लागि विशेष गरेर हो। यो हुन त हामी सबैको लागि हो, तर युवाको लागि अझै विशेष हो होइन। त्यही भएर यो कुरा चाहिँ हामीले म पछि पढ्छु, म पछि अध्ययन गर्छु भनेर चाहिँ यस्तो चाहिँ सोच राख्नु हाम्रो मूर्खता हुनेछ है। सो त्यो भएर हामीले यो भगवद्गीतालाई आफूले पढ्नुपर्छ र अरूलाई पनि वितरण गर्नुपर्छ होइन। बुक वितरण गर्दाखेरि कहिलेकाहीँ नजान सक्छ, अरूहरूले नलिन सक्छन्, तर पनि या त चर्काउँछु या त फुटाउँछु होइन, या त सिक्छु या त जित्छु भने जस्तै, या त चक्राउँछु होइन। त्यो तपाईँको चाहिँ के हुन्छ, चर्किन्छ नि होइन। जब केले टुवाममा हानिसके पछाडि के हुन्छ, चर्किन्छ या त फुट्छ होइन। त्यही भएर जब तपाईँले कृष्णलाई बाँड्नुहुन्छ, अर्थात् तपाईँले जब भगवद्गीतालाई बाँड्नुहुन्छ, तपाईँले कृष्णलाई पाउनुहुन्छ होइन। कस्तो अमेजिङ कुरा छ नि होइन। तपाईँले वेन यु डिस्ट्रिब्युट कृष्ण अर वेन यु डिस्ट्रिब्युट भगवद्गीता यु विल गेट कृष्ण होइन। तपाईँले त्यो फिल गर्न सक्नुहुन्छ, कृष्णले रेसिप्रोकेट गरेको कुरालाई तपाईँले फिल गर्न सक्नुहुन्छ। यस, सो यहाँसम्म क्लियर छ होइन। सो त्यही भएर हामीले अहिले हेर्नुहोस् न हाम्रो जेनेरेसन कस्तो छ। वी लिभ in a generation where technology is wireless, cooking is fireless, food is fatless, sweet sugarless, friendship baseless, youth jobless, politics shameless, and relationship loveless, society godless, and hence the life is meaningless. You know? अब यसैलाई सुल्टाउने हो भने के हेर्नुहोस्, यसैलाई यो के भयो, एउटा स्टेटमेन्ट भयो होइन।
अब हेर्नुहोस्, अब यसलाई ठ्याक्कै उल्टो कसरी बनाउने त, ठ्याक्कै राम्रो कसरी बनाउने त भन्दाखेरि अब उल्टोबाट जानुहोस्। हेर्नुहोस्, लाइफ विल बी मिनिङलेस वेन द सोसाइटी विल बी तपाईँको चाहिँ के त गडलिनेस। भगवानलाई यदि जोडियो भने सोसाइटी चाहिँ अथवा लाइफ के हुन्छ, मिनिङफुल हुन्छ, रिलेसनसिप एकदमै लभली हुन्छ, पोलिटिक्स एकदम राम्रो हुन्छ, फ्रेन्डसिप एकदमै सुमधुर हुन्छ, होइन? सो यसरी युथमा चाहिँ के हुन्छ, जब पनि हुन्छ वास्तवमा भन्यो भने, होइन? सो यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही भएर अहिलेको सबैभन्दा विडम्बना नै हामीले के गरिरहेका छौँ भन्दा भगवानलाई बिर्सेका छौँ। त्यही भएर भगवानलाई बिर्सेको जुन सम्बन्धलाई बनाउनका निमित्त नै के हो त भन्दाखेरि भगवद्गीता हो। त्यही भएर हामीले भगवद्गीतालाई अध्ययन गर्नु अत्यावश्यक छ, अत्यावश्यक छ यो कुरा, है? सो अहिले हेर्नुहोस् न, अहिले हाम्रो चाहिँ प्रत्येक तपाईँको चाहिँ 31 सेकेन्डमा एउटा भगवद्गीता चाहिँ वितरण भइरहेको हुन्छ श्रील प्रभुपादजीको। यहाँ मात्र होइन, संसारभरि नै, संसारभरिको कुरा गर्दा, होइन? सञ्जयले के भन्नुहुन्छ भने भगवद्गीतालाई अध्ययन गरिसके पछाडि तपाईँको चाहिँ मलाई के हुन्छ त जिरिङ जिरिङ भयो भन्ने गर्नुहुन्छ, होइन? के हामीलाई भगवद्गीता पढ्दा यस्तो भावना आउँछ त? हामीलाई आउँदैन, होइन? सो त्यही भएर यो भावना ल्याउनका निमित्त भगवानले के भन्नुहुन्छ भन्दाखेरि हामीले के गर्नुपर्छ, भगवानको नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अहिलेको समयमा हामीले वेदलाई पढ्न सक्दैनौँ। वेद यति धेरै छ, हाम्रो बुद्धि कम छ। वेद धेरै छ, वेद ठुलो छ, हाम्रो बुद्धि सानो छ, हामीसँग समय पनि कम छ। हाम्रो समय कम छ, त्यही माथि यस्तो खोकी लाग्छ, शरीर दुख्छ, होइन? सो धेरै कुराहरू गर्नुपर्ने छन्, आफ्ना कर्तव्यहरू पनि छन्। यस्तो खोकी लाग्छ, हेर्नु त। सो भन्नु खोजेको के हो भन्दा हामीले यत्रो धेरै कुराहरू छन् वेदमा, तर वेद भनेको चाहिँ काउ जस्तो, गाई जस्तो हो भने भगवद्गीता के जस्तो सरी, भगवद्गीता चाहिँ दुध जस्तो छ। त्यही भएर भगवद्गीतामा के छ, नो नेगेटिभिटी, नो पोजिटिभिटी भनेको मतलब एनओ नो पोजिटिभिटी, सरी नेगेटिभिटी, केएनओडब्ल्यू नो पोजिटिभिटी। यस, यसमा नकारात्मक भन्ने केही पनि कुरा छैन भगवद्गीतामा, सबै कुरा सकारात्मक छ। यदि तपाईँले सकारात्मक कुरा, यदि तपाईँले चाहिँ ज्ञान, वास्तविक ज्ञान बुझ्न चाहनुहुन्छ भने भगवद्गीता अध्ययन गर्नु अत्यावश्यक छ। एकचोटि चाहिँ के हुन्छ भन्दा श्रील प्रभुपादजीको एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। श्रील प्रभुपादजी जब अमेरिकामा हुँदाखेरि अमेरिकनहरूले के भनेका थिए भन्दा, प्रभुपाद यो तपाईँले भन्नुहुन्छ नि मांसाहार नगर्नु, जुवातास नगर्नु, व्यभिचार नगर्नु र यो चाहिँ मद्यपान धुम्रपान यो नगर्नु हो, यो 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 यसमा चाहिँ 3टा राखौँ, एउटा चाहिँ फाल्दिउँ, एउटा चाहिँ फाल्दिउँ। एउटा के फाल्दिउँ भन्दा तपाईँको चाहिँ यो व्यभिचार नगर्नु, अर्थात् नो इलिसिट सेक्स जुन भन्ने कुरा छ, यसलाई फाल्दिउँ न, होइन? यसलाई फाल्दिउँ, यो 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 यहाँ पोसिबलै छैन प्रभुपाद, पोसिबल छैन यहाँ, होइन? त्यस पछाडि प्रभुपादजीले भन्नुहुन्छ कि आई हेभ नट कम टु अमेरिका टु प्लिज अमेरिकन, आई स्पिक द ट्रुथ। प्रभुपादजीले भन्नुहुन्छ म यहाँ अमेरिकनलाई खुसी बनाउनको लागि आएको होइन, होइन? म सत्य बोल्नको लागि आएको हुँ, सत्य बोल्नको लागि।